कार्यक्रम मिक्लाजुङ र गतिविधिमा पुनः स्वागत छ। तपाईं यति बेला रेडियो रब 107.7 मेगाहर्जको हरेक महिना अन्तिम दिन प्रसारण हुने कार्यक्रमको साथमा हुनुहुन्छ र आजको कार्यक्रममा मिक्लाजुङ गाउँपालिका भित्र विशेष गरेर पौष महिना भित्र के कामहरू भए र सम्झौता हुन बाँकी कस्ता खालका योजनाहरू छन् र सम्झौता भइसकेका कामहरू के कसरी भइरहेको छ। अब मिक्लाजुङ गाउँपालिका भित्र कति आयोजनाका काम ठेक्का पट्टाबाट नै काम हुने गरेको छ र त्यस्तै गरेर सानातिना आयोजनाका काम भने उपभोक्ता समितिद्वारा गरिएका छन् र थुप्रै खालका योजनाहरू सञ्चालन भएका छन् भने हामी यस विषय वस्तुमा कुराकानी गर्दाखेरि के कस्ता खालका आयोजना कामहरू कसरी अगाडि बढिरहेको छ भन्ने विशेष कुरालाई नै जोड्नेछौँ। यति बेला मेरो साथमा यी कुराकानी गर्नका लागि मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष श्री अमरराज माकिनज्यू हाजिर भइसक्नु भएको छ। उहाँलाई कार्यक्रम मिक्लाजुङ गतिविधिमा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रम मिक्लाजुङ र गतिविधिमा स्वागत छ। धन्यवाद बुद्धजी। हजुर, पक्कै पनि अध्यक्षज्यू, अब कार्यक्रमको पहिलो ढोका खोल्ने सँगसँगै तपाईँ लगायत मिक्लाजुङ गाउँपालिकाको हाल खबर अवस्था के छ बताइदिनुहोस् न। मिक्लाजुङ गाउँपालिकाको अहिलेको अवस्था भनेको हामी जुन असोज 31 गतेदेखि कार्तिक 2 गतेसम्म आएको वर्षाको कारणले भएको जुन हामीले मानवीय क्षति सँगसँगै धेरै धनजन क्षतिहरू बेहोर्नु परेका थिएन। पूर्वाधारहरू हाम्रो नष्ट भएका थिए, खानेपानी, सिँचाइ, यी कुराहरूमा यसलाई लगत इस्टिमेट उठाइसकेपछि हामीले सङ्घीय सरकार, प्रदेश सरकारमा जो योजना माग पेश गर्नको लागि यस्तो काममा चाहिँ हामी गाउँपालिकाका सबै निर्वाचित जनप्रतिनिधि लगायत सम्पूर्ण गाउँपालिकाका टिमका जुन कर्मचारी परिवार चाहिँ हामी बिजी रहेका छौँ। हजुर, पक्कै पनि अध्यक्षजी, अब तपाईँले यो लागत इस्टिमेटहरू तयार गरिसक्नु भएको छ र त्यस्तै गरेर सङ्घीय सरकार र प्रदेशमा पनि तपाईँहरूले केही अब यस निर्माणको लागि र त्यहाँनिर पुनर्वासको लागि अब तपाईँहरूले पठाइसक्नु भएको छ। त्यो पछिल्लो अपडेट गराउँदाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ कस्ता खालका प्रतिक्रियाहरू तपाईँले पाउनुभयो? जुन लगत इस्टिमेट उठाउने क्रममा अहिले हाम्रो मिक्लाजुङ गाउँपालिकामा हरेक क्षेत्रमा क्षति भएका छन्। एउटा क्षेत्रमा मात्रै क्षति भएको भए सबै लगत इस्टिमेट उठाउन सकिन्थ्यो र सम्बन्धित निकायमा हामीले पठाउन सक्थ्यौँ। मैले हरेक कार्यक्रममा पटक भन्दै आएको छु, मिक्लाजुङ गाउँपालिका भित्रका कर्मचारीले मात्रै लगत इस्टिमेट उठाउनु परेको भए लगभग 1 वर्ष लगत इस्टिमेट उठाउनु नै मात्रै लाग्छ मैले भन्दै आएको छु। यो कुरा मैले प्रदेश सरकार, सङ्घीय सरकार समक्ष मैले धेरै पटक कुरा राखिसकेको छु। किनकि मिक्लाजुङ गाउँपालिकामा जति रहेका छन्, सिँचाइ रहेका छन्, खानेपानी मुहान रहेका छन्, सडक पूर्वाधार रहेका छन्, यस्ता खालका पूर्वाधारहरू अहिलेसम्म जुन विकासको क्रममा अहिले यो जुन 2078 सम्म जमानादेखि बनेका योजनाहरू कुनै रहेका छैनन्। त्यसैले लगत इस्टिमेट उठाउनको निम्ति एउटा भनौँ योजना लगत इस्टिमेट उठाउनु पर्यो भने कमसे कम एकजना प्राधिकले 1 हप्ता जति लाग्छ लगत इस्टिमेट डिटेल उठाउनको निम्ति। तर हाम्रो पालिका भित्रमा रहेका लगभग 200-300 वटा खानेपानी मुहानहरू गएका छन्, 200-300 वटा निजी व्यक्तिगत र सामूहिक सिँचाइ कुलाहरू सकिएका छन्, सडक पूर्वाधारहरू सकेका छन्, हाम्रो झोलुङ्गे पुलहरू गएका छन्, भनौँ पुलहरू हरेक क्षेत्रमा बनेका संरचनाहरू सँगसँगै व्यक्तिको निजी घरहरू, खेतीयोग्य जमिनहरू, उनीहरूको जुन पशु चौपया, नगदे बालीहरू र यस्ता किसिमका धेरै क्षति भएका छन्। यो लगत इस्टिमेट उठाइसक्न हाम्रो पालिकाको भित्रको कर्मचारीलाई मात्रै कम्तीमा पनि 1 वर्षभन्दा ज्यादै लाग्छ। त्यसैले आवश्यक परेका सङ्घीय सरकार, प्रदेश सरकारले जुन कुरामा राहत दिने जुन कुरा मागेका छन्, हामी त्यो विषयहरूलाई लगत इस्टिमेट उठाउँदै पठाउने क्रममा हामी अल्मलिरहेका छौँ। जति माग्छन् आवश्यक परेका हामी त्यो इस्टिमेट उठाउन लाउँछौँ, त्यो पठाउँछौँ।
त्यो काममा हामी व्यस्त छौँ बुद्धजी। हजुर पक्कै पनि अध्यक्षज्यू अब बाढी पहिरोले त दुःख दिनुसम्म दिएछ नि अध्यक्षज्यू होइन पालिकाभित्र। अब त्यस्तो खालका कामहरू अब तपाईँहरूले जे स्टाफेट उहाँहरूले माग्यो अब त्यो मात्रै पुरा गर्नु हुँदैछ र अन्य अब क्षेत्रमा हेर्ने भने त धेरै अब त्यस्ता खालका कामहरू हुन पनि बाँकी रहेका छ। अब सडककै कुरा गरौँ, सडक पनि अस्तव्यस्त रहेको थियो, अब त्यसको ट्र्याक मात्रै ओपनिङ गरेको छ। अब ती क्षेत्रलाई चाहिँ कसरी हेरिन्छ? यस्तो बुद्धजी, जस्तै हामीसँग कर्मचारी पर्याप्त छैनन्, हामीले लगत इस्टिमेट उठाउनु लाउँदा खानेपानीको हाम्रो प्राविधिक छैन, हामी सडकको मात्रै भनौँ इन्जिनियर सब इन्जिनियरहरू राखेका छौँ, उहाँहरूले खानेपानीको इस्टिमेट निकाल्नको टाइम लाग्छ। जस्तै खानेपानी महनमा कति गिटी सिमेन्ट कति जान्छ, पाइप कति जाने हो, त्यहाँ लेबर कस्ट कति जाने हो, इस्टिमेट निकाल्दा डिटेल माग्छन्। डिटेल माग्नको निम्ति एउटा खानेपानीको महन विस्तार गर्नको निम्ति कम्तीमा पनि 2-4 किलोमिटर पाइपको व्यवस्था गर्नु पर्यो, त्यहाँ डोब खन्दा कति लेबर लाग्छ, त्यहाँ खानेपानी महनमा कति बालुवा गिटी जान्छ, सबै इस्टिमेट उठाउनु पर्यो। त्यो इस्टिमेट लगत इस्टिमेट उठाउनको लागि त्यहाँ फिल्डमा गएर स्पोटमा गएर नाप्नु पर्यो। नाप्दा हामीसँग 3-4 जना कर्मचारीले एउटै वडामा कम्तीमा पनि भए भरका खानेपानी भए, पँधेराहरू भए, सबै सकिएका छन्। त्यसले अघि मैले भने सङ्घीय सरकार प्रदेश सरकारले कुन आवश्यकता उसको क्राइटेरियामा कुन पर्छ, लगत इस्टिमेट चाहिन्छ, डिपिआर चाहिन्छ भन्ने खालको अहिले हाम्रो संस्कार डिपिआर बिना सङ्घीय सरकार या प्रदेश सरकार बजेट आउँदैन, बजेट हाल्नु मिल्दैन भन्ने खालको लगत अनुमानित चाहियो। त्यसले गर्दा आवश्यक रहेको सङ्घीय सरकार र प्रदेश सरकारले मागेका भनौँ योजनाहरूमा चाहिँ हाम्रो प्राविधिकहरू खटिराख्नु भएको छ र नसोचेको जुन वर्षाको कारणले हामीले मानवीय क्षति र भौतिक पूर्वाधार बनिसकेका संरचनाले लथालिङ्गै बनाएको छ। यसले गर्दा हामी मागेको टाइममा भनौँ खोजेको टाइममा कागजपत्र हामीले दिन सकेका छैनौँ। हजुर पक्कै पनि अध्यक्षजी, यो खानेपानीको विषयमा कुराकानी गर्दाखेरि अब कति मुहान बगाएको छ, धारो बगाएको छ, अब सिसी ट्याङ्क पनि बगाएको छ र त्यस्तै गरेर नाला पनि अब बगाएको छ, चुडिएको छ। अब प्राविधिक तपाईँले छैन भनेर भन्दै हुनुहुन्छ, आवश्यकता चाहिँ कसरी पूर्ति भइरहेको? प्राविधिक अब मोटामोटी हामीले खानेपानी उपभोक्ता समिति जस्तै खानेपानी पम्पिङ सञ्चालन गर्नेहरूलाई हामीसँग अहिले हाम्रो पालिका नपूर्ण रूपमा विकासले फड्को मारेको पनि छैन, हामीसँग त्यस्तो खालको मेसिनहरू हाम्रो दोकानतिर यहाँ प्रविधि पनि छैन। हामीले खानेपानी पम्पिङ सञ्चालन गर्ने अरूलाई जिआई पाइप चुडेर गएको छ, पहिलो लागेको छ, थ्रेड काट्ने मेसिन आफै ल्याउन लाएर आफै जिआई पाइपलाई जोड्न लगाएका छौँ। खानेपानी नभएपछि गाई बस्तु पालन गर्नेहरूको निम्ति बोकेर दिन सक्ने स्थिति छैन। उहाँहरू भन्नुहुन्छ उहाँको पीडा उहाँको भनाइ सुनेपछि मलाई आफै पीडा लाग्छ। हामीले 3 माउ 4 माउ भनौँ गाई पालेका छौँ, उहाँहरूले 3 माउ 4 माउ गाईको लागि पानी प्रत्येक गाईलाई कम्तीमा पनि 30 देखि 40 लिटर पानी चाहिन्छ। उहाँको लागि त्यतिको लागि पानी बोक्नुपर्छ हामीले आधी घन्टा 1 घन्टाको लागि। यसको कहिले व्यवस्था हुन्छ भन्ने खालको, कसैको पिउने खाने पानी छैन, कसैले शौचालय प्रयोग गर्ने पानी छैन, धुने पानी छैन। समग्रमा हेर्दा अत्यन्तै पीडादायी, अत्यन्तै पीडामा हामी फँसेका छौँ मिक्लाजुङवासी। यसको निम्ति सकेसम्म आफैले प्रयोग गर्दै आफै निजी पाइपहरू किनेर ट्याङ्की नबनाइकन कसरी हुन्छ जोडेर घरसम्म ल्याएर भनौँ सञ्चालन गर्ने कुनै क्षेत्रमा चाहिँ त्यो भइरहेछ भने कुनै क्षेत्रमा चाहिँ परम्परादेखि हामीले डोकोमा बोकेर चलाउँछौँ। त्यसरी नै अहिले साँझ बिहानलाई चाहिँ खानेपानीको व्यवस्था गरेका छन् बुद्धजी। हजुर पक्कै पनि अध्यक्षज्यू, अब तपाईँले त नागरिकले पाएका दुःखहरूलाई एकदम नजिकबाट हेर्नु भएको रहेछ, यो खुसी लाग्दो कुरा रहेको छ अध्यक्षज्यू। अब यस्तै उहाँहरूले परम्परा शैलीमै अब उहाँहरूले डोकाबाट बोकेका छन् र कतिले आफ्नै अब नालाबाट तपाईँहरूले पनि सहयोग गर्नु भएको छ। अब ती पुराना संरचनाहरू जुन थिए अब त्यसलाई नयाँ अब ल्याउनको लागि उहाँहरूले यो जुन संरचना बनेको थियो सरल तरिकाले पिउनको लागि अब मिक्लाजुङ गाउँपालिकाले कस्ता खालका अब योजनाहरू अगाडि बढाएर अथवा कहिलेसम्म उहाँहरूले चाहिँ पाउलान् त? अब के छ आशा भरोसा? गाउँपालिकाले जुन कुरामा आवश्यक, खानेपानीको आवश्यक, सडकको आवश्यक, खानेपानीको निम्ति हामीले डिपिआर मोटामोटी सकाउन आँटेका छौँ। डिपिआर सकाइसकेपछि प्रदेश सरकारबाट सञ्चालन हुने, सङ्घीय सरकारबाट सञ्चालन हुने खानेपानी डिभिजन कार्यालयबाट जहाँ आवश्यक तत्कालको लागि हुन्छ त्यहाँ फुटकर पाइप दिने भनेर हामीले पेस गरिसकेका छौँ। फुटकर पाइपको लागि
भनौँ डिपिआर गरिसक्नु भएको छ। बाँकी रहेका नयाँ हामीले बनाउनु पर्ने प्रोजेक्ट योजनाहरू पनि धमाधम हामीले डिपिआर गर्दैछौँ। गाउँपालिकाबाट र खानेपानी डिभिजन कार्यालय पाँचथरबाट हाम्रो यो लक्ष्य, यो उद्देश्य, यो भनौँ योजना चाहिँ अब 1 महिनाभित्रमा सबै पालिकाभित्र रहेका खानेपानी बिग्रेका चाहिँ हामी डिपिआर गराएर कसरी जानुपर्छ भन्ने कुरा र हालै तत्कालै यो समस्या अन्त्य गर्नको निम्ति प्रदेश सरकारले फुटकर पाइप जिल्ला खानेपानी डिभिजन कार्यालयबाट दिने भन्ने खालको निर्णय भएको छ। अब तुरुन्तै हामी सुचार गर्नको निम्ति खानेपानीसँग सहकार्य गरेर फुटकर पाइपको व्यवस्था गर्नेछौँ। हजुर, पक्कै पनि अध्यक्षज्यू, अब कहाँ कहाँ आवश्यकता रहेको छ उहाँहरूले फुटकर पाइप पाएर भए पनि उहाँहरूले पानी पिउनको लागि अथवा दैनिक उपभोग गर्नको लागि उहाँहरूले पाउनेछन् र बाँकी काम चाहिँ अब समयमै हुनेछ भनेर तपाईँले जानकारी दिनुभयो। यो पनि समयमा होस्, पानी जस्तो कुराहरू र पानी हामीले पिउन पाउनुपर्छ भन्ने कुरा नै रहेको छ। अब त्यस्तै गरेर अध्यक्षज्यू, हामी यी विषयवस्तुमा कुरा गर्दाखेरि अब बाढी पहिरोबाट सडक निकै क्षति भएको अवस्था रहेको छ। यो सडकको पनि त लागत इस्टिमेट तयार त हुँदै होला नि अध्यक्षज्यू? सडकको बारेमा लागत इस्टिमेट सँगसँगै हामीले के गर्यौँ भने पालिकाभित्रको जति सडक थियो लगभग 10% पनि सडक थिएन। हाम्रो क्षेत्रमा 10% सडक राम्रो नभएको कारणले गर्दा ठेक्का प्रक्रियाबाट जाँदा ढिलो हुने, ठेक्का प्रक्रियामा जानको निम्ति हामीसँग बजेट नै पर्याप्त नभएको कारणले गर्दा र ठाउँ ठाउँ प्रत्येक टोलमा गाडी मोटरसाइकलहरू गाडीहरू छेकेर बसेको कारणले गर्दा हामीले एउटा कार्यविधि जस्तो बनाएर मिसिनहरू चाहिँ आफ्नो मिसिन धनी ठेकेदारले नै लाउने, भ्याट बिल काट्ने 4700मा 200देखि उँभोको मिसिनलाई र 120देखि 140सम्मको मिसिनलाई 3700 भ्याट उसकै र खाना बस्न सबै स्कार्बेटरवालाकै भनेर हामीले खोल्न लागेका छौँ। यो हेर्न जिम्मेवारी सम्बन्धित वडाका प्राविधिकले जिम्मा दिएका छौँ। हामीसँग बजेट थिएन विपद व्यवस्थापनको लागि। गत वर्ष थोरै बजेट राखेका थियौँ, त्यो खर्च नभएपछि यसपटक हामी यो वर्षमा 10 लाख मात्रै राखेछौँ। हामीसँग बजेट नभइसकेपछि अब कसरी मेन्टेन गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा अब बाटोको आवश्यकता, बाटो खोल्नुपर्ने। आजसम्म बाटो खोलिसकेको छैन। आज या भोलि मात्रै हाम्रो कृषि सडक लिम्बा सिर्खेम्बे खोलासम्म जोड्न सक्छौँ र मेन बाटो खोल्नको निम्ति पालिकाबाटै हामी स्रोत खोज्ने र कुनै वडाको बजेटहरू पनि परिमार्जन गर्नुपर्छ अध्यक्षज्यूको भन्ने खालको हाम्रो राय सल्लाह हो। अब हामी कार्यपालिका तुरुन्तै बाटोहरू खोलिसकेपछि कार्यपालिका मिटिङ बस्छौँ। कार्यपालिका मिटिङ बसेपछि कसरी जानुपर्छ भन्ने कुरा हामी निर्णय गर्छौँ। केही न केही हामीले आश्वासन के पाएका छौँ भने अब बाटो खोल्नको निम्ति विशेष अनुदानको या प्याकेजको व्यवस्था प्रदेश सरकारले पक्कै गराउनेछ। मैले माग पत्र पुर्याइसकेको छु। लगभग बाटो खुलाउनको लागि मात्रै मेक्लाजुङ गाउँपालिकामा 2.5 देखि 3 करोड जति लाग्ने अनुमान आइसकेको छ। यो बजेट हामीले प्रदेश सरकारसँग माग पत्र राखेका छौँ। त्यसकै आशा भरोसाले हामीले अगाडि काम बढाएका छौँ र काम हुँदैछ। अझ पनि बाटो खोलिसकेका छैनौँ। हजुर अध्यक्षज्यू, अब कति ठाउँमा हामीले हेऱ्यौँ पनि अन्य पालिकाहरूको तुलना पनि गरेर हेऱ्यौँ, अन्य पालिकाको क्षेत्रमा पनि के कसरी आयोजना सञ्चालन भइरहेको छ भन्ने कुरालाई हामीले हेरेका छौँ। त्यो हेर्ने क्रममा चाहिँ के छ भने त्यो सडकमा छुटेको पैसा अथवा जुनै भनौँ आयोजनामा छुटेको पैसाले कुनै ठाउँमा चाहिँ परिमार्जन गरेर त्यो बजेटको शीर्षकलाई नै परिवर्तन गरेर त्यो पुनः भत्केको अथवा त्यहाँ संरचना बिग्रेको ठाउँमा पुनः लगाइएको देखियो। अब यस पालिकाभित्रको कुराकानी गर्ने हो भने सडकमा त्यस्तो हुन सक्छ। धेरै ठाउँ नै छ सडक भत्केको। अन्य ओडाबाट लगानी भएको र पालिकाबाट लगानी भएको सडकको कुराकानी गर्दाखेरि के छ पछिल्लो समयमा? हामी आवश्यकता हेरी वडाको बजेट, वडाले पनि बजेट बनाइसकेको थियो, पालिकाबाट हामी बजेट बनाइसकेको थियौँ। हामीले बजेट ब्रेकडाउन असारमै गरिसकेका थियौँ र वर्षात अब असोजमा मात्रै आयो, असोज र कार्तिकको आयो। यसले गर्दा बजेट हामीले सबै ठाउँमा आफ्नो योजना बनाएर बनाइसकेका छौँ। केही परिमार्जन गर्छौँ। परिमार्जन गरेर आवश्यकता भएको कुरा र आवश्यकता भएको ठाउँमा चाहिँ हामीले बजेट विनियोजन गरे पनि त्यसलाई परिमार्जन गरेर त्यो ठाउँमा लगानी गर्नेछौँ। हजुर पक्कै पनि अध्यक्षज्यू, यी विषयवस्तुमा कुराकानी गर्ने क्रममा अब हामी यस्तै खालका कुराकानी उठान गर्नेछौँ। अब यो के छ भने अध्यक्षज्यू, अब बाध्यता भनौँ या त यस्तै प्रविधि भनौँ होइन,
अब यो असार मसान्त लाग्दाखेरि चाहिँ अब कति कामहरू चाहिँ अब त्यति बेला हुने र त्यति बेला भुक्तानी लिने दिने कार्यहरू चल्छ, त्यस्तो हुन नदिनको लागि के गर्दै हुनुहुन्छ? भुक्तानी हामी जहिले पनि कार्यपालिका मिटिङ बसेर गाउँसभा पनि छलफल गर्छौँ। जेठ पहिलो हप्तासम्ममा वडाले गर्ने वडाका योजनाहरू सिध्याउनु पर्छ भन्ने खालको हाम्रो मानसिकता हो। हामीले त्यही गर्दै पनि आएका छौँ। बाध्यता के भने कुनै हामी अब हाम्रो क्षेत्र अलिकति हरेक कुराबाट टाढा वञ्चित रहेका छौँ। यातायात मुख्य चाहिँ पूर्वाधारको कामहरू रहन्छ। पूर्वाधारको काम रहँदा अब यातायातको सुविधा छैन, हामीसँग सही टाइममा ल्याउन सकिँदैन। र सँगसँगै कोरोना जुन कोभिडले गर्दा हामी अलिकति पछि परेछौँ। कोभिड नभएको भए गत वर्ष हामी पनि अलिकति पछि परेका थियौँ कोभिडले गर्दा। कोभिडको कारणले गर्दा हामी पछि पर्नुको मुख्य कारण सँगसँगै मैले अघि भने अलिकति विकासले हामीले नछोएको ठाउँ भूगोल परेकोले गर्दा यो संरचना बनाउनेमा अलिक पछि पर्छौँ। तथापि यति हुँदाहुँदै पनि चाँडै नै हामीले जुन असारे जुन योजना भन्नुभयो त्योभन्दा अगाडि सकाउनलाई हामी मिक्लाजुङ गाउँपालिकाबाट म पहल गर्नेछु। र जुन नेपाल सरकारबाट जुन हामीले योजना बनाएर काम सुरु गर्छौँ, अब गाउँपालिकामा आउने बजेट एकैचोटि सबैले एकैचोटि हामीले ब्रेकडाउन गरेको पैसा सबै आएको छ भन्ने खालको आम नागरिकको बुझाइ हो। तर एकैचोटि बजेट आएको हुँदैन। राजस्व बाँडफाँडहरू आउने बजेटहरू प्रत्येक महिना राज्यले हाम्रो पालिकामा लगभग 60 देखि 70 लाखको बिचमा प्रत्येक महिना आउँथ्यो सङ्घीय सरकारको। तर कोरोनाले गर्दा कुनै महिनामा त 14 लाख 27 लाख मात्रै पनि आएका छन्। यस्तोले अब भुक्तानी माग्छन्, भुक्तानी हामीले दिन सक्दैनौँ। अन्तिम चरणमा अब असार मसान्तमा भुक्तानी गरिसक्नुपर्ने हो पहिलेको उमा। अहिले त असार 20 मा ल्याएको छन्। असार 20 सम्म भुक्तानी गरिसक्नुपर्छ। बजेट 15 गते हालिदिन्छ। 15 गते हालेपछि 15 गते आएको बजेटले कसरी दिन सकिन्छ? लगत इस्टिमेट उठाउनु पर्यो, बजेट काम गरेको सबै मिलाउनु पर्यो, कागजपत्र मिलाउनु पर्यो। अब सापट्टि पैसा निकालेर व्यक्तिले दिए जस्तो भएको भए बुद्धजी छिटो हुन्थ्यो। तर नीतिगत कुराले गर्दा हामीले भुक्तानी दिनमा अलिक ढिलाइ हुन्छ बुद्धजी। हजुर, पक्कै पनि अध्यक्षजी, अब यी विषयवस्तुमा कुराकानी गर्दाखेरि सम्झौता चाहिँ पूर्ण रूपमा भइसक्यो या त हुन बाँकी छ? सम्झौता हामीले ठेक्का प्रक्रिया बढाउने कामहरू ठेक्का प्रक्रियाबाट बढाउँदैछौँ र उपभोक्ता मार्फत बढाउँदैछौँ। र बाँकी रहेका अब थोरै मात्रै 1-2 वटा मात्रै हामी ठेक्का प्रक्रिया अगाडि बढाउने बाँकी रहेका छन्। तिनीहरू अब मिक्लाजुङ 1 को 20 लाखे सडक छ। त्यो सडक कहाँ लाने, कसरी लाने भन्ने कुरा त्यहाँको जनप्रतिनिधि र त्यहाँको उपभोक्ता मार्फत अब सल्लाह गरेर हामी तुरुन्तै 15 दिने ठेक्का निकाल्छौँ। एउटा मात्रै 20 लाखको मात्रै ठेक्का निकाल्न बाँकी रहेछ। मोटामोटीहरू सबै सकिएको छ बुद्धजी। हजुर, पक्कै पनि अध्यक्षज्यू, हामी यी विषयवस्तुमा कुराकानी गर्ने नै छौँ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम मिक्लाजुङ र गतिविधि मात्र रेडियो रब 107.7 मेगाहर्जको तरङ्गबाट। र हामी मिक्लाजुङ गाउँपालिकाभित्र के र कस्ता खालका समसामयिक विषयवस्तु भइरहेका छन् अथवा त्यहाँभित्र के खालका आयोजनाको काम भइरहेको छ भन्ने विषयवस्तुलाई हामी उठान गरिरहेका छौँ। हामी यस विषयवस्तुलाई कुराकानी जोड्ने क्रममा विशेष गरेर अर्को प्रसङ्गमा म कुराकानी गर्नेछु। विशेष गरेर अब देशमा कोरोना पनि बढिरहेको अवस्था छ र एकदम यो ज्यामितीय आकारमै नै कोरोना बढेको भन्ने हामीले सुनिरहेका छौँ। र त्यस्तै गरेर हामी पनि यस विषयमा सजगहरू रहनुपर्छ। र मिक्लाजुङ गाउँपालिका यो समयमा के गरिरहेको छ कोरोनाबाट बच्नको लागि? ज्यामितीय आधारमा कोरोना बढिरहेको अवस्था छ अध्यक्षजी। कोरोना बढिरहेको छ भन्ने खालको कुरामा हामीले जुन कुरा विज्ञप्ति नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञप्ति निकालेको थियो, त्यो विज्ञप्तिको आधारमा मिक्लाजुङ गाउँपालिका अगाडि बढिरहेको छ बुद्धजी। जुन विज्ञप्तिमा के उल्लेख गरिएको छ भने विद्यालयको अवधिमा विद्यालयहरूले सिकाइ सहजीकरण निर्देशिका 2077ले गरेको व्यवस्था बमोजिम विद्यार्थीहरूको सिकाइमा आवश्यक सहजीकरण गर्ने प्रबन्ध मिलाउन हुन तथा विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानहरूले पूर्व निर्धारित सेमिस्टर वा वार्षिक परीक्षा कार्यक्रमहरू जनस्वास्थ्य र सुरक्षाका मापदण्डहरू पूर्ण रूपमा पालना हुने गरी जोड आकारमा बसाई व्यवस्था गरी सञ्चालन गर्ने गरी प्रबन्ध समेत सम्बन्धित सबैको जानकारीको लागि यो सूचना जानकारी गराइन्छ भन्ने सूचना निकाल्यो। त्यही सूचनाको आधारमा अब
जिल्लाले पनि हामीलाई त्यस्तै खालको परिपत्र गरेको छ र जुन विज्ञप्ति निकालेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्यसकै आधारमा हामीले चाहिँ विद्यालयहरूलाई चाहिँ भनौँ पत्रचार भनौँ हामीले पनि एक किसिमको विज्ञप्ति सूचना निकालेका छौँ। अब उहाँहरू चाहिँ 15 दिन पुस 27 देखि माघ 15सम्म छुट्टी 15सम्म छुट्टी भन्ने खालको कुरा गरेर विद्यालयहरू बिदा गरेको भन्ने खालको कुरा बुझ्न आयो। तर तथापि त्यो बुझ्ने बित्तिकै हामीले यो खालको सूचना निकालेका छौँ। विद्यालय बिदा गराउनु भन्ने खालको पत्र आएको छैन, यो विज्ञप्ति मात्रै हो जुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सचेत गराएको छ आफ्नो क्षेत्रलाई। र त्यसमा पहिले पनि हामीले जुन 2077 बाट जति पनि लेखेका निर्देशिकाको आधारमा हामीले परिचालन भनौँ गर्नुपर्छ भनेर विद्यालयले अगाडि बढाएका थियौँ। विद्यालयले त्यो अनुसार गरेन, विद्यालयले सबैले बिदा गराएर थप पनि बिदा गरायो। त्यतिखेर पनि जोड आकारमा भन्नाले कसै ठाउँमा टोलमा गएर विद्यालय सञ्चालन गर्नुपर्छ, कसै जोड बिजोडको लागि सञ्चालन गर्नुपर्छ र यो स्वास्थ्यको मापदण्ड पुरा गराएर विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने खालको थियो। तर त्यो हाम्रोमा सम्भव भएन, हामीसँग पर्याप्त नेटको पहुँच नभएको कारणले गर्दा यसपटक चाहिँ र कोरोना त्यति साह्रो हाम्रो क्षेत्रमा चाहिँ कोरोना फैलिएको नदेखिएको कारणले गर्दा कुनै सूचना नआइन्जेलसम्म चाहिँ विद्यालय यो मापदण्डहरू अपनाएर सुचार गर्नुपर्छ भन्ने खालको हामी सूचना निकालेका छौँ। हजुर, पक्कै पनि अध्यक्षज्यू, अब यो के छ भने यो विषयवस्तुमा कुराकानी गर्दाखेरि अब एक पक्षबाट विद्यालय बन्द गरिनै पर्छ भन्ने कुरा रहला र त्यस्तै गरेर एक पक्षबाट चाहिँ सही निर्णय भएको भन्ने कुरा आउन सक्छ। अब यी विषयवस्तुको बिचमा रहेर कुराकानी गर्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ? यसको बारेमा आफ्नै तर्क आफ्नै स्वार्थको कुरा गर्छौँ, तर समग्रमा विद्यार्थीको भविष्य हेर्नुपर्छ। सहर बजार बसेको विद्यार्थी भए पनि र हाम्रो गाउँ घरमा बसेको विद्यार्थी भए भनेको शिक्षण क्षेत्रमा आकाश र पातालको दूरी फरक भएको छ। अब गत वर्ष 2 वर्षको दौरानमा कोरोनाको बारेमा हाम्रो पहाडी इलाका हाम्रोतिर पुरै थप्पै बन्द भयो र विकासको पहुँच भएको ठाउँमा अनलाइनबाट शिक्षा निरन्तर चलि नै बस्यो। कमसे कम अत्यन्तै दूरी टाढा भएको कारणले गर्दा हाम्रोमा कोरोना त्यति देखिएको पनि छैन। बिदा गर भनेर सूचना दिएकै छैन, विज्ञप्ति त निकालेको छ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। विज्ञप्ति निकाल्दा पनि के भनेको छ भने भनौँ स्वास्थ्य मापदण्ड पुरा गराएर पठन पाठनको व्यवस्था गर भनेर लेखिएको छ 2077 को उमा। त्यो त पुरा गर्नु पर्यो नि, एउटा उसलाई मात्रै टेकेर बिदा गर भनेर त दिएकै छैन, सूचनै आएको छैन। त्यसैले आवश्यकता हेरी यो कोरोना फैलिएर गयो भने विद्यालय लाउनुपर्छ भन्ने खालको हाम्रो मान्यता होइन, विद्यालय बन्द गर्नुपर्छ हाम्रो मान्यता हो। त नभइन्जेलसम्म चाहिँ विद्यालय सुचार गर्नुपर्छ भन्ने खालको हाम्रो भनाइ हो। र यो कार्यक्रममा मैले यति कुरा राख्ने क्रममा सामाजिक सञ्जालमा हरेक कुरा लेखेका हुन्छन्। सामाजिक सञ्जालमा हरेक कुरा लेखे पनि जस्तो किसिमको जुन निर्देशिकाहरू चाहिँ मिहिन ढङ्गबाट अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। अब ठुल्ठुलो सहर बजारमा देखियो होला, त्यहाँ बन्द गर्न स्वाभाविकै हो, हाम्रोमा त देखिएको छैन नि। तथापि 15 दिन बिदा भनेर लेखिए तापनि त तल भनौँ जुन मापदण्ड लेखिएकोहरूमा चाहिँ बिदा बन्द स्कुलै बिदा गर भनेर त लेखेको छैन नि बुद्धजी। त्यसैले आवश्यकता हेरी मैले पत्र बनाउँदा भनौँ सम्बन्धित वडा अध्यक्षहरूलाई बोधार्थ, सम्बन्धित विद्यालयका व्यवस्थापन समिति अध्यक्षहरूलाई बोधार्थ पठाएको छु। यसले आवश्यकता हेरी त्यस्तै किसिमको जुन कोभिड देखियो भने बन्द पनि गराउनुपर्छ भन्ने खालको हामीले सूचना निकालेका छौँ। हजुर, पक्कै पनि अध्यक्षज्यू, अब यी विषयवस्तुलाई हेर्ने क्रममा अब स्वास्थ्य मापदण्डको आधारमा पनि लगाउन सकिने भन्ने कुरा आयो। आधार चाहिँ के हुन् त? स्वास्थ्य मापदण्डको आधार भन्नाले पहिले हामीले जति पनि हिँड्दा डुल्दा विद्यालयमा मास्कको सेनिटाइजरको व्यवस्था भनेका थिए नि, यी कुराहरू परिवर्तन भएका छैनन्। दूरी कायम गर्ने भन्ने खालका कुराहरू त हो नि बुद्धजी, अरू नयाँ के आएको छ र? छैन अरू नयाँ।
यी विषयवस्तुमा कुराकानी गर्दाखेरि अध्यक्षजी अब स्कुलमा अब के छ भने अब स्कुलमा पुग्दाखेरि कति त अब बालबालिकाहरूले मास्कहरू प्रयोग नगरिकन आउने अब सेनिटाइजरहरू प्रयोग नगरेको भन्ने कुरा पनि रहेको छ। अब त्यस्ता बुद्धजी त्यहाँनिर केही कुराहरू व्यवस्थापन त हुनुपर्ने हो। विद्यालय जस्तो ठाउँमा जहाँ शिक्षा आर्जन गर्ने ठाउँमा मास्क बिना आउनु सेनिटाइजर प्रयोग नगर्नु त त्यहाँको प्रशासनको कमी कमजोरी हो नि। कमसेकम विद्यालय बिदा नै गराएको छैन, विज्ञप्ति निकाल्छ बिदा गर्नसम्म उसले स्वविवेक प्रयोग गरेर त्यसै विश्लेषण गर्न सक्ने प्रशासन हेड सरहरूले सेनिटाइजर प्रयोग नगर्नु मास्क नलाउनु त्यो कहाँसम्मको कुरा हो? यो त गर्नु प्रशासनले गर्नु पर्यो। त्यहाँ व्यवस्थापन समिति हुन्छन्, हेड सर छन्, प्रशासन छन्, प्रशासनले गर्नुपर्छ होइन र बुद्धजी? अब हाम्रो क्षेत्रमा भिडभाड त्यति हुँदैन। सरकारी विद्यालयहरूमा कुनै विद्यालयमा 5 सम्म भएका विद्यालयमा त्यही 5 जनादेखि 10 जनाको रेसियोमा, बढी भयो भने 10 जना एउटा क्लासमा, तिनीहरूले टोल गरेर पनि पढाउन सकियो। विद्यालयमा पनि अलिकति दूरी कायम गरेर राखेर पढाउन सकिएन त? सकियो। अब ठुल्ठुलो सहर बजारमा पो अब एउटै मामिमा 1300-1400 1200-1300 होला। हाम्रोमा त धेरै भएको 300-400 होला। त्यसमा अब रेगुलर कुनै विद्यार्थी आउँदैनन् र सामुदायिक विद्यालयमा गाउँघर टोल भएकातिर त अझ विद्यार्थी सङ्ख्या थोरै हुन्छ। त्यसमा धेरै विद्यार्थी सङ्ख्या भएमा पो बन्द गराउनु पर्छ भन्ने खालको कुरा आउला। त्यहाँ भनौँ सामाजिक दूरी कायम हुँदैन भन्न सकिएला, तर थोरै विद्यार्थी छन्, सामाजिक दूरी कायम गरेर पनि पढाउन सकिन्छन्। र विकल्पमा मैले अघि कुरा गरेँ, सम्बन्धित वडा अध्यक्षज्यूहरू र विद्यालय व्यवस्थापन समिति अध्यक्षहरू हुन्छ, त्यस्तो खालको समस्या आयो भने तुरुन्तै बन्द गर्न पनि सकिन्छ बुद्धजी। हजुर पक्कै पनि अध्यक्षज्यू, अब तपाईँले यो सामाजिक सञ्जालको कुरा पनि निकाल्नु भयो। यस विषयवस्तुमा कुराकानी गर्ने क्रममा त अब सामाजिक सञ्जालमा के लेखेका छन् भने अब त्यस क्षेत्रमा पढिरहेका विद्यार्थी अथवा त्यहाँको बालबालिकामा कोरोनाको लक्षण देखियो भने के गर्ने भनेका छन्। यस्तो त्यो के गर्ने कसो गर्ने भन्ने भविष्यवाणी देख्नेको हुन्छ बुद्धजी। यत्रो वर्ष हामीले बन्द गर्यौँ, 2 वर्ष लगभग 2 वर्ष बन्द भयो। त्यतिखेर हाम्रो गाउँघरका हाम्रो क्षेत्रका विद्यार्थी भाइ बहिनीको भविष्य कहाँसम्म अन्धकार भयो, के भयो भन्ने मान्छे भेटिएको छ अहिलेसम्म? भविष्य कहाँसम्म पुगेका छन्? मैले अघि कुरा गरेँ, सहर बजार र यहाँ हाम्रो कमसेकम अनलाइनबाट पढे कुनै प्रविधा त अगाडि बढे नि त्यो ठाउँका विद्यार्थीहरू। हाम्रो क्षेत्रका विद्यार्थीहरूको भविष्य के भयो सोचेका छन्? हाम्रो ठाउँको विद्यार्थीहरूको भविष्य सोचेका छन्? हाम्रो ठाउँमा विद्यार्थी नै छैन, सबै तराई गए भन्छ। पढाइ नगरेर गएका हुन्। त्यत्रो कोरोनाको महामारी हुँदै पनि निजी विद्यालयहरूले अनलाइनबाट सरासर पढाइ भएको त पढाएका थिए। अनि भन्न सजिलो काम गर्न गाह्रो हुन्छ। मैले बारम्बार भन्दैछु, सहजता कहीँ पनि छैन बुद्धजी। राम्रो सरल तरिकाले गर्ने ठाउँ मैले कहीँ देखेको छुइनँ। काम गर्ने सिलसिलामा काम जिम्मेवारी ठाउँमा बसेर कुनै कुरामा योजनाहरू अगाडि बढाइयो भने त्यसको विरुद्धमा त्यसको टिका टिप्पणी हुन्छ, सबैले हुन्छ। तर कतिसम्म त्यसले राम्रो काम पछिलाई राम्रो गर्छ गर्दैन भन्ने कुरा बोल्नुभन्दा अगाडि सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसको के छ, त्यसको बारेमा पछिको फाइदा बेफाइदा के छ सोच्नुपर्छ। समग्रमा तपाईँ हामी सबै छौँ, 100 जनामा 50 जना मात्रै राम्रो, 50 जना त हामी बिग्रेकै हुन्छौँ। नेगेटिभ विचार भएको, सकारात्मक विचार भएको 50, नेगेटिभ विचार भएको 50। सकारात्मक विचार भएको 51 हो भने राम्रो हुन्छ, नेगेटिभ विचार भएको 51 हो भने खराबै हुन्छ। यस्ता चाहिने पनि रहेछ। यस्तो भएर विकास हुँदैन। म बारम्बार भन्दैछु, उसले आलोचना गरिसकेपछि किन यस्तो आलोचना गर्यो भन्ने खालको, अब कोरोना आएर विद्यार्थीले लाग्यो भन्ने खालको टिका टिप्पणी गर्यो, पढाइ भएन पछि भविष्य केटाकेटी भविष्य के हुन्छ भने टिका टिप्पणी गर्ने मान्छे निस्किएको छ। सबै सञ्जालमा हेर्नुहोस् त, त्यो पनि हेर्नु पर्यो नि। हामीले कोरोनाकै महामारी चलिरहेको बेला विद्यालय लाउनु त भनेको छैनौँ नि त। आवश्यकता हेरी परिस्थिति हेरी हामीले भनेका छौँ। कोरोनाको महामारी अहिले हाम्रो क्षेत्रमा लगभग 53 वटा सामुदायिक
विद्यालय र निजी पनि छन्, देखिएको छ त छैन। काठमाडौँमा ठुल्ठुलो सहर बजारमा देखियो होला, त्यो भिन्नै कुरा हो। त्यहाँ देखिँदैमा यहाँ हामीले बन्द गर्नुपर्ने औचित्य त कारण त मैले देखिनँ, छ त कारण। त्यसैले काठमाडौँमा पानी पर्दा यहाँ हाम्रो मिक्लाजुङ रविमा छाता ओढेर हिँड्नुपर्ने जस्तो कुरा मात्रै मैले बुझेको छु, देखेको छु। अब काठमाडौँतिर विद्यार्थी सङ्ख्या ठुल्ठुलो सहर बजारमा देखियो होला, अब यतातिर विद्यालय बन्द गर्ने आवश्यकता देखेको छुइनँ मैले। जब देखिन्छ, जब यहाँ पानी पर्छ तब छाता ओढ्नुपर्छ है बुद्धजी। सामाजिक सञ्जालमा जे लेख्यो त्यहाँ तपाईँ बग्ने होइन। सामाजिक सञ्जालमा लेखेको छ त्यसले टिका टिप्पणी त्यसको प्रति उत्तर दिने हो। कुनै पनि एउटा लेखले लेखिसकेपछि सबैको चेतना, सबैको आँखा खुलोस्, प्रेरणा मिलोस्, म यही भन्न चाहन्छु। लेख्नले रोकावट छैन, के छ, जे पायो त्यो लेखिहाल्छ। कमसे कम मिहिन ढङ्गबाट विश्लेषण गरिसकेपछि मेरो लेखले, मैले लेखेकोले कतिको काम दियो दिएन भन्ने खालको कुरा। लेख्नको लागि रोकावट छैन, भन्दैमा जे पायो त्यही लेख्ने। पागलले पो जे बोल्न, जे गर्न पाउँदैन, बोल्न चाहिँ पाउँछ है। पागलले बोल्दै बरबराउँदै हिँड्छ, बाटोभरि रातभर बरबराउँछ, त गर्न त पाउँदैन। अलिकति हरकत गर्यो भने कन्ट्रोलमा राख्छ। त्यसैले सजन भए पनि पागलपन त देखाउनु भएन नि। हामीले अब 11 गते यत्रो दिन 15 दिन बिदा गर्यो, अलिक केही देखियो, काठमाडौँ देखियो, फेरि 15 दिन बिदा गरियो भने केटाकेटीको भविष्य कस्तो हुन्छ, केटाकेटीको भविष्यको बारेमा सोचेका छौँ हामी। त्यसैले हामीले यस्तो खालको सूचना निकालेका हौँ। यसमा सङ्घीय सरकारको, प्रदेश सरकारको, जिल्ला सिसिएमसीको कुनै निर्णय मानेन मिक्लाजुङ गाउँ सरकारले भन्ने खालको कुरा उल्लेख गर्यो। तर हामीले मानेका छौँ। जुन बुन्दा 2077 सिकाइ विधिबाट हामीले पठन पाठन गर्नुपर्छ, स्कुल लाउनुपर्छ मात्रै भनेका छौँ। विज्ञप्ति निकालेको छ, विद्यालय बन्द गराउनै पर्छ भन्ने खालको सूचना कुनै आयो भने हामी बन्द गर्छौँ नि। विज्ञप्तिमै हामीले बन्द गर्नुपर्छ भन्ने के छ त? सचेत गराएको छन् शिक्षण क्षेत्र। अब नेपाल सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आफ्नो क्षेत्रलाई सचेत गराएका छन्। स्वास्थ्य मापदण्ड र जुन उमा चाहिँ सुचार गर्नु त भनेका छन् त्यति त हो नि बुद्धजी। हजुर, पक्कै पनि अध्यक्षज्यू, यी विषयवस्तुमा हामी अर्को कार्यक्रममा पनि कुराकानी गर्नेछौँ। पक्कै पनि अध्यक्षज्यू, अब हामी यस पालिकाभित्र पनि राहत वितरण भएको र विभिन्न देशबाट र विभिन्न पालिकाबाट पनि अब राहत आएको भन्ने कुरा बुझिएको छ। एक द्वार प्रणाली अन्तर्गत तपाईँले राहत वितरण गर्ने भन्नुभएको थियो। यो त अलिकति ठाउँमा हेर्ने भने अलिकति नियन्त्रणभन्दा बाहिर पो गएको कि भन्ने पनि जस्तो देखिएको छ। जस्तै एकद्वार प्रणालीमा बाँड्नुपर्छ भन्ने कुरामा हामीले एकद्वार प्रणाली निर्णय गरेका छौँ। हामीले जुन 3 पुस्ते दाजुभाइलाई दाजुभित्र दिन पाउँछौँ र कुनै पार्टीको नाममा आफ्नै पार्टीले मात्रै राहत बाँड्ने र कुनै सङ्घ संस्थाको नाममा आएर पार्टीले दिने, यो त हामी एकद्वार प्रणालीमा लानुपर्छ भन्ने खालको कुरा राखेका छौँ, निर्णय पनि त्यही गरेका छौँ। त्यही अनुसार सम्बन्धित राहत बाँड्ने र दिने क्रममा सम्बन्धित वडाका वार्डध्यक्षले जिम्मेवारी मैले गाउँपालिकामा निर्णय गरेर दिइसकेका छु। उहाँले दिएको डाटाको आधारमा जुन पहिले हामीले सहजीवन गर्ने बेला, लगत इस्टिमेट उठाउने बेलामा प्रहरी प्रशासन र सम्बन्धित वडाका वार्डध्यक्षज्यूहरू, निर्वाचित सदस्यज्यूहरू हुनुहुन्थ्यो, उहाँले उठाएको लगतको आधारमा सम्बन्धित वडासँग सहकार्य गरेर, वार्डध्यक्षसँग सहकार्य गरेर डाटाको आधारमा राहत वितरण गर्नुपर्छ भन्ने खालको हाम्रो मान्यता, हाम्रो निर्णय हो। त्यही अनुसार सम्बन्धित वडा अध्यक्षज्यूहरूसँग सहकार्य गरेर कुनै सङ्घ संस्थाबाट आएको बजेटहरू चाहिँ अहिले राहतहरू चाहिँ दिने क्रम जारी नै छ। हजुर, पक्कै पनि अध्यक्षजी, अब यो राहत वितरण गर्ने क्रममा हामी यसै कुराकानी गरौँ। अब यो नागरिकहरूलाई चाहिँ पारदर्शी ढङ्गले होस् भन्ने सबैको चाहना हुन्छ। अब त्यसमा तपाईँहरूले कस्ता खालका अब सानातिना अब कतिको त बारी भत्केको छ, अन्न बाली नष्ट भएको छ, अब कतिको घर बास नै उडेको अवस्था रहेको छ। यसको बारेमा बुद्धजी पहिले हामीले राहत वितरण गऱ्यौँ। लगभग राहत कोषमा 1 करोड जति पैसा तानेको थियौँ। विपद कोषमा हामीसँग 10 लाख मात्रै पैसा राखेको थियौँ। गत वर्ष 20 लाख खर्च नभएपछि यसमा 10 लाख मात्रै थियो। त्यसमा हामीले संरक्षण कोष के राखेको शीर्षक चेन्ज गरेर 1 करोड तानेछौँ। 1 करोड भित्रबाट हामीले पहिले शौचालय नभएकाहरूले शौचालय, प्लेन सेट, त्रिपाल र जगहरू हामीले एउटा खाका बनाएर दिएका छौँ। र किचनमा आफ्नो खानापिना निकाल्न नसक्ने
भनौँ खानेकुराहरू भयो, भाँडाकुँडा निकाल्न नसक्नेहरूलाई त्यही अनुसार र घर पूर्ण रूपमा क्षति भएकोलाई चाहिँ त्यही अनुसार कार्यपालिकाबाट निर्णय भएर हामीले वार्ड अध्यक्षहरूको मार्फतबाट दिने वितरण गर्ने गाउँपालिकाबाट गरिसक्यौँ। अब जति क्षति घर जुन मानवीय क्षति भएको सङ्घीय सरकारबाट 2 लाखको दरले एक व्यक्ति भयो भने 2 अनि एक थप्यो भने 1 लाख त्यो भइसक्यो। अब बाँकी प्रदेश सरकारले 3 दिन मात्रै हुँदैछ, प्रदेश सरकारले 1-1 लाख रुपियाँ जिल्ला प्रशासन कार्यालयमा पठाएको छ। अब 1-1 लाख रुपियाँ प्रदेश सरकारले दिँदैछ। अब बाँकी रहेका आफ्नो भनौँ खेतीयोग्य जमिन गुमाउनु हुने, पाकेका भनौँ अन्न बाली र पशु चौपाया गुमाउनेहरूको निम्ति लगत इस्टिमेट हामीले उठाइसकेका छौँ। त्यही अनुसार सम्बन्धित प्रदेश र सङ्घीय सरकार मार्फत हामीले माग्ने क्रम जारी राखेका छौँ। हाम्रो पालिकाबाट दिने गर्न सक्ने भनेको मैले अघि कुरा गरेँ, गाउँपालिकामा पैसा थिएन भन्दा अब सङ्घीय भनौँ नेपाल सरकारको नीति कानुन अनुसार आएको बजेट असारभित्रमा ब्रेकडाउन गरिसक्नुपर्छ। हामीले साउन 15 सम्ममा इन्ट्री गर्न सक्नुपर्छ, सूत्रमा इन्ट्री। हामीले कुनै पैसा तरलता राख्न मिल्दैन। नमिलेपछि सम्बन्धित ठाउँमा हामीले ब्रेकडाउन गरेर हामीले गरिसकेका छौँ। अहिले आएर कम्तीमा पनि सडकमा मात्रै 3 करोड जति बिहोर्नु पर्ने अवस्था आएको छ। यसले गर्दा हामीसँग पैसा नभएको कारणले गर्दा उहाँहरूको जति क्षति भएका अर्को निम्ति क्षति लगत इस्टिमेट चाहिँ हामीले पठाएका छौँ। प्रदेश सरकारलाई हामीले भनौँ मागपत्र पेसेका छौँ, भनौँ सङ्घीय सरकारले मागपत्र पेसेका छौँ। अब लगत माग्दै हुनुहुन्छ, के कति हुन्छ भन्ने कुरा। अब घर बनाउनुको निम्ति घर नभएका अर्को निम्ति 3 लाख दिने भन्ने खालको कुरा आएको छ। 3 लाख परिपत्र पनि भइसकेको छ मोटामोटी। अब बनाउन थालेपछि उहाँहरूको हामी नामहरू चाहिँ सबै सिफारिस गरेका छौँ। किस्ता एकैचोटि डल्लै पैसा नआउने रहेछ। किस्ता 1 लाख अनि अर्को पटक 1 लाख, जति घर बनाउँदै गयो बनाउँदै जाने त्यसपछि पैसा आउने। यसमा हामीले के दुविधा परेको छ भने थोरै पैसा आएको बेला आएको थियो हाम्रो जुन काम गर्ने सिलसिलामा सिक्ने मौका पनि। अब यो बजेट यति धेरै घरबार भिन्न भएको छ, यो बजेट या गाउँपालिकाबाटै सञ्चालन हुने या कुनै सहरी विकासले दिन्छ, यसमा हामी अन्योलता छौँ। पूर्ण रूपमा पैसा त आयो भन्ने खालको यसरी गराउनु, त्यो अब हेर्ने बेला प्राविधिक इस्टिमेट कसले बनाउने कसले फरफरा गर्ने भन्ने जिम्मेवारीमा म यसमा जानकार छुइनँ। बुद्धजी पूर्ण रूपमा पत्र आएको छैन। अब गाउँपालिकाबाटै सञ्चालन हुने, गाउँपालिकाले हेर्नु भन्यो भने हामी घर बनाउन बजेट नआए पनि घर बनाउन सुरुवात गर्ने यो साइजको भने इस्टिमेट दिन्थ्यौँ। तर सहरी विकास या कुनै संस्थाले गर्यो भने अब यति लाख बराबर यो साइजको घर यस्तो डिजाइनको बन्नुपर्छ भने डिजाइन पनि डिपिआर गरिसकेपछि डिजाइन आउँछ। त्यस्तै खालको डिजाइन अब पहिले घर यस्तो बनाउनुपर्छ भने प्रदेशले दलितहरूको निम्ति प्रत्येक घरमा प्रत्येक वडामा 5 जनाको बनाउनु भएको थियो। यो सहरी विकासले हेरेको थियो, यसमा यस्तो साइज यति लम्बाइ यति चौडाइ भन्ने खालको इस्टिमेट सहित आउँथ्यो। यसमा कस्तो बनाउने हामी अन्यल छौँ, या आफै सञ्चालन गर्ने या पालिकाबाट सञ्चालन गर्ने, बजेट चाहिँ यति आयो भन्ने खालको कुरा। अब वर्षात अब 2-4 महिनासम्म वर्षात लाग्नु आँटिसक्यो, पूर्ण रूपमा नीति बनेर आएको छैन, बजेट चाहिँ आयो भन्ने खालको पुष्टि भइसकेको छ। हजुर, पक्कै पनि अध्यक्षज्यू बजेट आइसक्यो, नीति बनेको छैन भनेर तपाईँले भन्नुभयो। यसै विषयवस्तुमा कुराकानी गर्ने क्रममा चाहिँ अध्यक्षज्यू अब हामी कृषि क्षेत्रलाई पनि कुराकानी गरौँ, किनभने हाम्रो समय एकदमै कम्ती रहेको छ। अब प्रधानमन्त्री आधुनिकीकरण परियोजना अब राष्ट्रिय र स्थानीयको महत्त्वको लागि अब चाहिँ खाद्य अथवा यसलाई चाहिँ यो परियोजना सञ्चालनको लागि अब कुरुम्बामा सुन्तलाको एउटा पकेट क्षेत्र भनेर एउटा घोषणा गरिएको छ र त्यस्तै गरेर ती क्षेत्रमा चाहिँ अब सहकारी अथवा प्राइभेट अब संस्थाले चाहिँ त्यहाँनेरि पकेट क्षेत्र सञ्चालन गर्न पाउने भनेको छ। त्यो चाहिँ कस्तो खालको के रहेको छ अध्यक्षजी? यसको बारेमा प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने खालको नीति जो आयो, नीति आए पनि कृषिसँग सम्बन्धित जोडिसकेपछि हामी यति अन्यलमा फसेका छौँ। किनकि प्रत्येक वडा अध्यक्षज्यूहरूले एउटा प्याकेज बनाएर आलुको बिउ ल्याएर वितरण गर्ने, कसैको 50% अनुदान, कसैको 40-40% अनुदान थियो। त्यो आलु समेत कृषकहरूले लगेन।
हामीसँग पिउने पानी नै छैन, सिँचाइ गर्ने पानी नभएपछि यो कृषि क्षेत्रमा हामीले पनि कृषि पुरस्कारको एउटा कार्यक्रम बनाएर कार्यविधि बनाएर अगाडि बढेका छौँ। कसरी जाने कसरी गर्ने, अब बजेट मात्रै ल्याएर कार्यान्वयन गर्न सकेन भने त्यसले पनि प्रभावकारी काम गर्दैन। राज्यको पैसा हाम्रो पैसा हो। यस्तो कुरामा हामी अहिले अन्यलमा रहेका छौँ बुद्धजी। हजुर, पक्कै पनि अध्यक्षज्यू अब अन्यलमा रहेको कुराहरू बताउनु भयो। अब त्यसलाई अन्यल नहुन नदिनको लागि चाहिँ कसरी गर्ने? अन्यल नहुनुको लागि हामी कार्यविधिमा अन्यल भएका छैनौँ। हामीले ल्याएर सुरुवाती गर्दा पिउने पानी त हामीले नागरिकलाई दिन सकेका छैनौँ भने कृषि सुचार गर्न सकेपछि मेन मेरुदण्ड खानेपानी या सिँचाइ हो। यसको निम्ति हामीले सुरुवाती त गर्ने, बजेट ल्याएर अगाडि बढाउँछौँ, तर सिँचाइ एउटै नभएपछि कसरी जाने कसरी गर्ने भन्ने कुरा त आफैले पनि विश्लेषण गर्नु पर्यो नि बुद्धजी। तपाईँले प्रश्न मात्रै गरेर हुन्छ? एउटा आलु सिँचाइ दियो, आधुनिकरणमा सुन्तला सिँचाइ, सुन्तला भिजाउनु परेन, पानी दिनु परेन हिउँदमा? बजेट आएर राज्यको पैसा मिसयुज त गर्नु परेन, भनौँ मिसयुज गर्नु त हुँदैन नि बुद्धजी। जबकि पहिलेको अवस्थामा हामी भएको भए यस्ता खालका कार्यक्रम अत्यन्तै आवश्यक थियो, गर्नु पर्थ्यो, सञ्चालन गर्नु पर्थ्यो। तर अहिलेको परिस्थितिमा यसरी जानुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुरा मैले कल्पना गर्न सकेको छुइनँ। हाम्रो गाउँपालिकाबाट भनौँ माछाको पकेट क्षेत्र बनाउने भनेर हामीले गाउँपालिकाबाट बजेट पनि राखेका छौँ 50% अनुदानमा। जुन ठाउँमा माछाको उपयुक्त थियो, माछा भनौँ फर्म खोल्नको निम्ति पानी आवश्यकता थियो, हाम्रो भूगोल, हाम्रो जग्गा, खोलाको आसपास रहेको जग्गा एउटै छैन। 40 फुट हाइटमा माथि खोला उठेर आएका छन्। यति धेरै उत्पादन धान खेती हुने ठाउँ एउटै छैन, कल्पनै गर्न सकिएको छैन। त्यो ठाउँ पहिलेको ठाउँ र अहिलेको ठाउँ गएर हेर्दा ठाउँै पत्ता लगाउन सकिएको छैन। यसले गर्दा कहाँ गर्ने, त्यस्तो खालको योजनाहरू हामीले अब उदाहरण माछा फार्म चलाउनको लागि हामीले जुन जुन पक्का ठाउँ हेरेका छौँ त्यसमा हामीले ठाउँै चिन्न सकेका छैनौँ। जुन ठाउँमा हामीले अब अघि प्रधानमन्त्री आधुनिकरणको लागि सुन्तला पक्राउको लागि हामीले चलाएका थियौँ, अहिले सुन्तला हिउँदमा सुन्तला पानीको आवश्यकता पर्छ। तथापि यति हुँदाहुँदै पनि अब हामी जहाँ सञ्चालन गर्न सकिन्छ त्यही अनुसार अगाडि बढ्नेछौँ बुद्धजी। हजुर, स्थान नै तय नगरिकन आयोजना निर्माण गर्दाखेरि सहज त पक्कै पनि हुँदैन अध्यक्षज्यू, गाह्रो हुन्छ। स्थानै तपाईँहरूले अहिलेसम्म खोज्नु भएको छैन यो माछा पकेटको लागि भन्नुभयो नि त अध्यक्षज्यू। प्राकृतिक संरचना नै भङ्ग भएपछि हामीले जहाँ जहाँ हेरेका थियौँ त्यहाँ हजारौँ रोपनी नष्ट खेतीहरू भयो। जहाँ जुन खेतहरूमा खोला छेउमा हामीले सञ्चालन गर्छौँ भनेका थियौँ, 40 फुट खोला नै हाइट, पहाडको ठाउँमा 40 फुटको हाइटमा अन्तर खोलालाई अर्को त्यो धार परिवर्तन गरेपछि हामीले त्यो ठाउँमा हेरेका थियौँ, त्यो ठाउँमा अनुमान गरेका थियौँ। जमाना पुस्तादेखि त्यो ठाउँमा खेती गरेका थिए, त्यो ठाउँमा चाहिँ उपयुक्त छ भनेर हामीले हेरेका ठाउँ नै भनौँ दैविक प्रकोपले धार परिवर्तन गरिसकेपछि कहाँ गर्ने कसरी जाने भन्ने कुरा अन्यल तथ्य सिर्जना हुने हो नि त बुद्धजी। अब जुन ठाउँमा अब सिँचाइ गर्न जुन माछा फार्म चलाउनलाई सिँचाइ कुलोको त आवश्यकता पर्छ। कुलो एउटै छैन हाम्रो मिकलाजुङ गाउँपालिकामा, 200-300 भएको कुलो एउटै नभएपछि त्यो ठाउँ नै धारै परिवर्तन गरिसकेपछि कहाँ चलाउने कसरी गर्ने भन्ने कुरा अहिलेलाई मैले सम्भव देखियो। हजुर, त्यो बजेट त होला अध्यक्षज्यू, अब त्यो बजेटको अवस्था अब त्यो बजेट हामी आवश्यकता हेरी खानेपानीमा आवश्यकता, अब मैले अघि भने हामीले बजेट परिमार्जन गर्छौँ। कुनै किसिमको जस्तै सफ्टवेयरको पाटाहरू, कुनै कबडलहरूको लागि बजेट छुटाएको छौँ भने कबडल खेल्न भन्दा पनि खानेपानी पहिले पिउनु पाउनुपर्छ नि त, सिँचाइ खेती गर्नु पाउनुपर्छ नि त। त्यस्तोमा हामी परिवर्तन गर्छौँ बुद्धजी। हजुर, पक्कै पनि अध्यक्षज्यू, यी विषयवस्तुमा हामी कुराकानी गर्दा गर्दै हाम्रो समय एकदमै छुटिसकेको अवस्था रहेको छ अध्यक्षज्यू। अब यसै क्रममा कुराकानी गर्ने क्रममा चाहिँ अध्यक्षज्यू, अब यो तपाईँहरूले नियमित रूपमा अब
कृषिमा पुरस्कार वितरण गर्ने भन्ने कुराहरू पनि रहेको थियो पछिल्लो समयमा। अब धान, मकै, आलुको के भइरहेछ अध्यक्षज्यू? पछिल्लो चरणमा हामीले जति 20-40 मुनि फलाउनेलाई 1 लाख भन्ने थियो त्यसलाई हामीले 50 मा ल्याएका छौँ र मकैलाई जुन हामीले मापदण्ड त्यही हो, मकैलाई 30 मा ल्याएका छौँ। त्यो निरन्तर हो। हाम्रो कृषि शाखालाई जिम्मा दिएका छौँ फर्म भर्ने, उहाँले फर्म भर्ने, अनुगमन गर्ने कृषि शाखाले नै गर्नुहुन्छ। त्यो हामीले बजेट थोरै घटाएर राखेका छौँ। हजुर, पक्कै पनि अध्यक्षज्यू 9:53 गइसकेको अवस्था रहेको छ। अब कार्यक्रमको अन्त्य भागमा तपाईँलाई म केही कुरा राख्न चाहन्छु। अब यो सकाको अलिकति तलब बढेर आएको भन्ने कुराहरू पनि आएको छ र कति कुरा उहाँहरूले नपाएको भन्ने अब गुनासाहरू पनि आएको हामीले थोरै सुन्न पाउँछौँ। अध्यक्षज्यू, तपाईँकै मुखबाट सुनौ न कि के हो यथार्थ? यो सरकारको तलब बढेर आएको यस्तो हो बुद्धजी। अब तलब ब्रेकडाउन हाम्रो असारमा हुन्छ, असारमा तलब ब्रेकडाउन हुन्छ। अब अन्तिममा मन्त्रीमण्डलले निर्णय कार्तिकतिर यो दिनुपर्छ भन्ने खालको 7,000 बढेको। यो 7,000 बढेको तलबले लगभग मिक्लाजुङ गाउँपालिकामा 1,07 लाख जाने रहेछ। हामीले 1,07 लाख रुपियाँ बजेट कुनै उमा राखेका थिएनौँ। अब हामीले असारमै ब्रेकडाउन गरिसक्छौँ त बजेट। अन्तिम मङ्सिरमा यो चाहिँ व्यवहार चाहिँ यता जिम्मा दियो। तलब चाहिँ यस्तै बढाउनुपर्छ। मन्त्रीमण्डलले तलब बढाएर पठायो, पैसा पठाएन। यसको निम्ति गाउँपालिका महासङ्घले विज्ञप्ति पनि गरेको थियो। अब 5 थर जिल्लामा आदि नगरपालिका, गाउँपालिका आदिले चाहिँ भनौँ तलबको बारेमा चाहिँ तलब निकासा गरिसक्यो होला। अब हाम्रो मिक्लाजुङ गाउँपालिकामा पनि अब यो गाउँपालिका गाउँसभा हुनुभन्दा अगाडि कार्यपालिका मिटिङ बस्छौँ। तलब निकासा दिनको लागि हामी तयारीमा छौँ बुद्धजी। हामी किन पछि पऱ्यौँ भन्दा जुन रासो बाँडफाँड मात्रै तलबमा खर्च गर अरू नदे भन्ने खालको कुरा मलेपामा त त्यही कुरा गर्छन्। अब हाम्रो रासो बाँडफाँड त्यति धेरै पैसा हुँदैन। रासो बाँडफाँडले व्यवहार नहुने गरी मन्त्रीमण्डलले निर्णय गरेर पठाइसकेपछि हामीले दिनै नदिने भन्ने खालको अन्यलमा छौँ। अन्यलमा भइसकेपछि अब गाउँपालिका महासङ्घले विज्ञप्ति जारी गरेको थियो पैसा बजेट नै आउनुपर्छ भन्ने खालको कुरा। यसमा हाम्रो गाउँपालिका मात्रै होइन, सबै गाउँपालिकामा अन्यलता भएको हो, अप्ठ्यारो आएको हो। तर तथापि यति हुँदै पनि अब कार्यपालिकाबाट निर्णय गरेर हामी यो तलबको बारेमा निकासा दिनेतिर अगाडि बढ्नेछौँ। पक्कै पनि अध्यक्षज्यू, कार्यक्रमको अन्त्य भागमा मिक्लाजुङ नागरिक र रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई के भन्न चाहनुहुन्छ? तपाईँ लगायत रेडियो रवि परिवार र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी यस जुन असोज 31 गतेदेखि कार्तिक 2 गतेसम्म आएको अविरल वर्षाले मिक्लाजुङ गाउँपालिकाभित्रको नागरिकहरूलाई धेरै दुःखदायी, हरेक क्षेत्रमा दुःखदायी तरिकाले यो समस्याहरू भोग्न पाएका छौँ। यो समस्या हुन नदिनको निम्ति, यसलाई छिटै पुरानो ठाउँमा ल्याउनको निम्ति हरेक संस्था, हरेक क्षेत्र र सङ्घीय सरकार, प्रदेश सरकारसँग सधैँ निरन्तर नजिक रहेर त्यो ठाउँमा ल्याउनको निम्ति म सधैँ लागि नै राख्नेछु। र तपाईँहरू जुन पीडादायीमा रहनुभएको छ यो पीडाबाट चाँडै नै मुक्त गराउनको निम्ति गाउँपालिकाको तर्फबाट म निरन्तर लागि नै रहनेछु भन्ने कुरा राख्न चाहन्छु बुद्धजी। पक्कै पनि श्रोता, तपाईँ यति बेलासम्म कार्यक्रम मिक्लाजुङ र गतिविधि सुन्दै हुनुहुन्थ्यो। आजको कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको प्राविधिक मित्रले मलाई जानकारी गराइसक्नु भएको छ। यस कार्यक्रममा मिक्लाजुङ गाउँपालिकाका अध्यक्षज्यू आइदिनु भयो। तपाईँलाई पनि हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर प्राविधिक रूपमा खटिदिनुहुने प्राविधिक मित्र एलबी चौहानजीलाई पनि धन्यवाद दिँदै अर्को मसान्तमा भेट्ने बाचाको साथमा तपाईँकै प्रस्तुता म सुनुवार बुद्ध कोइस पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।